पनि हाम्रो पनि बाइ एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि गर्भै देखि बलियो उ गर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट नस्टेरिप्लमिंग को भरपर्दो नाम मार्बल के दिस एम टु भल ब्रान्ड हाम्रो सामान हाम्रो स्वाभिमान स्ट्रकोसान किसान लिकेज नो टन्सन

E आईएमी गोरी नमस्कार दर्शक आज को जनता जाने चांचन करके मामी नेपाली कांग्रेस को कुरागा ना चांतू नेपाली कांग्रेस आज देशको प्रमुख पार्टी मुख्य पार्टी सबभन्दा ठुलो दल तर संसदीय दलमा भने व्यापक रूपमा प्रतिस्पर्धा हुँदैछ को पाथी, पाथी, बाद बाद बन्ने नेता होडबाजी छ तर आज कांग्रेस सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाको बिचमा अब टक्कर छ सिधा टक्कर छ संसदीय दलमा आज उनीहरूलाई दर्ता गराइसकेपछि सबैको ध्यान छ भोलिको निर्वाचनमा देशका प्रधानमन्त्री शेरबहादुर देउबा काङ्ग्रेस महामन्त्री गगन थापासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ शेरबहादुर देउवा दुई पटक कांग्रेसको सभापति बन्नुभयो र पाँच पटक प्रधानमन्त्री बन्नुभयो उहाँले गिरिजाप्रसाद कोइरालासम्म प्रतिस्पर्धा गर्नुभयो सुशील कोइरालासँग पनि गर्नुभयो रामचन्द्र पौडेलसँग पनि गर्नुभयो प्रकाश मानसिंहसँग गर्नुभयो र अहिले आएर उहाँले गगन थापासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसमा सर्वसम्मत रूपमा संसद दलको नेता किन चयन हुन सकेन सबै पोलिटिकल पार्टीमा सर्वसम्मतमा नेता चयन भएको छ एमाले आज केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा नेता चयन गर्यो राले राजा निग्दललाई रूपमा नेता चयन गर्यो एकी समाजवादीले माधव कुमार नेपाललाई सर्वसम्मतमा नेता चयन गर्यो माओवादीले प्रचण्डलाई सर्वसम्मतमा नेता चयन गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई सर्वसम्मतमा नेता चयन गरिसकेको छ जसपाभित्र चयन हुन बाँकी छ अशोक राई समुदायको नेता बन्ने निश्चय छ किन यस्तो हुन्छ जसुकी राउत समुदायको नेता बनिसक्नु भएको छ जनमत पार्टीमा काङ्ग्रेस पार्टीमा भने प्रदेश पर्दा जहिले पनि संसदीय दलमा रस्सा कसे किन कङ्ग्रेसमा आज सर्वसम्मतमा नेता चयन हुन सकेन त देशमा यतिखेर पाँच दलीय गठबन्धन छ र गठबन्धनभित्र पनि अर्को गठबन्धन चाहिन्छ सरकार बनाउनको लागि बहुमत जुटाउन अझै पनि धेरै समर्थन चाहिन्छ धेरै चा, पार्टी चाहिन्छ चा, सात आठवटा पार्टी चाहिन्छ तर पनि कङ्ग्रेस पार्टीमा भने सर्वसम्मतमा नेता चाहिने हुन सकेन गगन थापाले उम्मेदवारी दिइसकेपछि शेरबहादुर देउवालाई पनि चुनौती नै चुनौती किन यस्तो चुनौतीमा हुनुहुन्छ शेरबहादुर देउवा उहाँ किन पार्टीको सर्वसम्मतमा संसद दलको नेता बन्न सक्नु भएन किन उहाँले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण ने गर्नु भएन अर्को प्रश्न पनि छ आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र भोलिको निर्वाचनमा साँच्चिकै काङ्ग्रेसका सांसदहरूले कसलाई नेता त रातभरि त्यहाँ ठुलो महाभारत हुँदैछ रातभरि आफ्ना पक्षमा सांसद तान्नको लागि दुवैसम्म सक्रिय भएर लागेको छ प्रधानमन्त्री बालोटारमा हुनुहुन्छ उहाँले बालोटारमै सांसद बोलाएर कुराकानी गरिरहनु भएको छ गगन थापा शेखर कोइराला आफ्नै रणनीति बनाउन व्यस्त हुनुहुन्छ तर आज गगन थापाले समुदारको नेतामा उम्मेदवारी दिनको लागि शेखर कोइरालालाई पन्ध्रौँ महाधिवेशनमा सभापति बनाउने लिखित सम्झौता गर्नुभयो गगन थापाले पनि लिखित सम्झौता गर्नुपर्ने संसद दलको नेता बन्नको लागि यो पनि प्रश्नहरू उठान भएका छन् कङ्ग्रेस पार्टीमा अब पन्ध्रौँ महाधिवेशनमा शेखर कोइरालाको विकल्प देखिएन गगन थापाको समर्थन किन कङ्ग्रेसमा धेरै किसिमको गुटहरू छ महाधिवेशन आउन चार वर्ष बाँकी छ अहिले नै शेखर कोइरालालाई सभापति मान्छु भनेर गगन थापाले आज हस्ताक्षर गर्नुभएको छ मलाई सभापति बनाउने ग्यारेन्टी पनि बना लिनुभएको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ कङ्ग्रेसको कुरा गर्दाखेरि यसपटक संविधानको नेता जो भन्छ कङ्ग्रेसमा त्यही प्रधानमन्त्री भन्छ शेरबहादुर दुवबाट जित्नुभयो भने उहाँ प्रधानमन्त्री गगन थापाले जित्नुभयो भने उहाँ पनि प्रधानमन्त्री पुस्ता हस्तान्तरणको था कुरा पनि कङ्ग्रेसमा बहसको विषय भएको छ अब युवा पुस्ता आउनुपर्छ पुरानो पुस्ता असक्षम भयो भनेर पनि धेरैले धेरै प्रश्नहरू उठाएका छन् तर शेरबहादुर देवलाई समर्थन गर्नेहरू पनि आज खुलेर आएका छन् रामचन्द्र पौडेल प्रस्तावक बन्नुभयो प्रकाशमान सिंहको पनि समर्थन शशाङ्क कोइरालाको पनि समर्थन विपेन्द्र निधिको पनि समर्थन अनि गगन थापालाई चाहिँ प्रदीप पौडेलले एका किन समर्थन गर्नुभयो त विश्वप्रकाश शर्माले पहिला भन्नुभएको थियो यस संसदीय संविधानको निर्वाचनमा गगन थापालाई म सहयोग गर्छु प्रस्तावक बन्छु भनेर तर प्रस्तावक आज बन्नुभयो शेखर कोइराला समर्थक बन्नुभयो विश्वप्रकाश शर्मा धनराज गुरुङ र प्रदीप पौडेल अब के होला सबैको ध्यान त्यतातिर खिचिएको छ तानिएको छ भोलि बिहानको निर्वाचनमा कङ्ग्रेसको संसदीय दलमा हो नेता बल्ला त कसले बाजीमा हाला त शेरबहादुरलाई कति मत ल्याउनु होला गगन थापाले कति मत ल्याउनु होला शेरबाबुदोबाका निकट नेताहरूको भनाइ छप्पन्न चा? मत गगन थापा समूहको निकटको भनाइ छ पैँतालिस मत कसले बाजी मार्छ काङ्ग्रेसमा यसपटक शेरबहादुर दोबा फेरि नेता बन्दाखेरि उहाँ प्रधानमन्त्री बन्ने प्रचण्ड र माधवमा नेपालको समर्थनमा अनि गगन थापा समुदलको नेता बन्दा कसको समर्थन प्रधानमन्त्री बन्ने पाँच दलीय गठबन्धनभित्र कुनै दरार आउँदैन समस्याहरू आउँदैन प्रश्नहरू अहिले पनि उठिरहेका छन् तर गगन थापालाई पाँच दलीय गठबन्धनले पनि समर्थन गर्ने कति सम्भव कति असम्भव यसबारेमा फेरि पनि बहस गरौँला तर शेरबहादुर देवाको भनाइ छ म संसद दलको नेता भन्छु पूर्णबहादुर खड्काले आज भन्नुभएको छ तर युवा पुस्ता कमजोर छैन कङ्ग्रेसमा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ एमालेको पनि आजको बैठकले केपी शर्नावले सर्वसन्त नेता चयन गर्यो र केपी शर्मावले भन्नुभएको छ निर्वाचनमा धाँधरी भयो अहिले आएर धाँधेरी भयो भयो किन पछि म खोल्नुभयो केपी शर्माले पहिल्यै भन्नुपर्थ्यो नि त निर्वाचनकै बेला निर्वाचनको परिणाम आइसकेपछि भन्नुपर्थ्यो तर आज आएर केपी शर्माले भनिरहनु भएको छ निर्वाचनमा धाधली भयो हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य धेरै विषयवस्तु छन् हामीसँग अब सरकार बनाउने समय आएको छ नयाँ सरकार बनाउनुको लागि पाँच दलीय गठबन्धनमा यतिखेर बह जारी छ भागभन्दा मिलेको छैन पहिलो चरणमा को प्रधानमन्त्री बन्ने शेरबहादुर देउबा अथवा काङ्ग्रेस सम नेता को बन्छ गगन थापा अथवा प्रचण्ड माधव कुमार नेपाल को बन्ने लगातार बहस जारी छ त्यसैले भोलिबाट थाहा हुन्छ कङ्ग्रेस सम नेताको निर्वाचनपछि अनि फलानुको नेतृत्वमा सरकार बन्नेछ र देशमा साँच्चै राजनीति स्थायित्व हुनेछ त प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देवको बिचमा सम्झौताको सम्भावना छ राष्ट्रपतिको त भावी राष्ट्रपति हो देशको को रामचन्द्र पौडेल झलनाथ खेनार अथवा गोपालमान श्रेष्ठ अथवा को अथवा नन्दबहादुरपुर वर्तमान उपराष्ट्रपति को बल्ला राष्ट्रपति हामी यसबारे पनि लगातार छलफल गराउनेछौँ धेरै नेताको चाहना छ राष्ट्रपति बन्ने महत्त्वकांक्षा छ कृष्णबहादुर महारा पनि बन्न चाहनुहुन्छ अग्निप्रसाद सापकोटा पनि बन्न चाहनुहुन्छ माओवादी केन्द्रभित्र पनि धेरैको नाम छ तर एकजना को होला त यो देशको गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति यसबारे पनि हामी चर्चा गर्न चाहन्छौँ अन्य धेरै विषयवस्तु जनताहरू समस्यामा छन् पीडामा छन् विकास हुन सकेका छैन भ्रष्टार छ चा। तर पनि राजनीति स्थायित्व आजको आवश्यकता हो सबै पोलिटिकल पार्टीको बिचमा एकता सहकार्य र सहमति हुनुपर्छ मौसम चिसेको छ देशको राजनीति तातेको छ र नयाँ सरकार बन्दैछ र पर्सि सबै सांसदहरूले शपथ ग्रहण गर्दैछन् गर र सांसदहरूलाई शपथ गराउने व्यक्ति हुनुहुन्छ पशुपति शमशरी जो भएर म केही समयको विश्राम पछि हुनेछु